प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हामी कोभिड-19 कोरोना भाइरस विश्वव्यापी महामारी, यो महामारीसँग जोडिएर यो महामारीका सन्दर्भमा यो महामारीले पारेका असर, यो महामारीले पारिराखेको प्रभाव, यो महामारीको समयमा सरकारको भूमिका, राज्यका अरू संयन्त्रको भूमिका, न्यायालयको भूमिका, सुरक्षाकर्मीको भूमिका, स्वास्थ्यकर्मीको भूमिका, नागरिक समाजको भूमिका अनि हामी प्रत्येक नागरिकको भूमिकाका सन्दर्भमा केन्द्रित रहेर लामो समयदेखि बहस गर्दै आएका छौँ। सुरुका दिनमा कोरोना महामारीलाई अत्यन्तै ठूलो समस्याका रूपमा राज्यले अघि सार्यो र त्यही कालखण्डमा अत्यन्तै ठूलो अनियमितता श्रृङ्खला त्यही बीचमा राज्यबाट भयो। जब सही अर्थमा कोरोनाको सङ्क्रमण उच्च जोखिम बिन्दुमा पुग्यो, त्यति बेला राज्यको उपस्थिति, राज्यको भूमिका, राज्यको खर्च प्रणाली र राज्यका अधिकांश संयन्त्रको भूमिका लगभग प्रभावहीन जस्तै परिस्थितिबाट अहिले गुज्रिराखेको छ। लकडाउनको विकल्प लकडाउन, निषेधाज्ञाको विरुद्ध निषेधादेश लगायतका विकल्पहरू प्रयोग गर्दै गर्दा आम नागरिक खान नपाएर मर्ने परिस्थिति समेत सिर्जना भएको छ। हामी चाडबाडको मुखमा छौँ। सबैभन्दा धेरै आर्थिक गतिविधिहरू हुने यो समयमा यो सरकारले अवलम्बन गरेको यो नीतिको परिणाम अहिले घर घरमा एक खालको सामाजिक वियोगान्तक श्रृङ्खलाहरू सुरु हुन्छन् भन्ने खालका सन्तास समेत बढ्दै गर्दा आज हामी राज्यको भूमिका खोज्दैछौँ। सरकार के गर्दैछ, सरकारको भूमिका कतिको प्रभावकारी छ अथवा सरकार कहाँ कहाँ चुक्यो। राजनीतिक विश्लेषक जैनेन्द्र जीवन आज हामीसँग संवादमा रहनुहुनेछ। जैनेन्द्र जीवनज्यू, हजुर स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। राजनीतिक विषयमा बहस नगरेको अलि लामो समय भयो। हामी अलिकति सामाजिक, आर्थिक अथवा न्यायिक हिसाबमा बहस गरिराखेका थियौँ। आज चाहिँ सरकारको भूमिका खोज्न मन लाग्यो। चाडपर्वको मुखमा छौँ। एक खालको सामाजिक उत्सव, धार्मिक उत्सवको यो पृष्ठभूमिमा हामी अहिले घरभित्र बन्दी बनिराखेको जस्तै परिस्थितिबाट गुज्रिराखेको छ देश। राज्य कहाँ छ? राज्य चाहिँ नि वास्तवमा तपाईँले जुन लाक्षणिक रूपमा भन्नुभयो राज्य कहाँ छ भन्दा त्यस्तो धेरैले सोध्छन्, त्यो सही कुरा पनि हो। अब राज्य आफ्नै तालसुरमा रमाएर बसेको छ। राज्यले चाहिँ नि जुन किसिमले यो महामारी भनेको चाहिँ यो हामीले यो आफ्नो लाइफ टाइममा, आफ्नो जीवनकालमा नदेखेको, सम्भवतः मभन्दा अगाडिको पुस्ताले पनि नदेखेको, अर्को पुस्ताले पनि देख्न नपरोस् यस्तो सङ्कट हो, विश्वव्यापी महामारी हो। र यो बखतमा चाहिँ राज्यको भूमिका झन् बुद्धिमत्तापूर्ण, अङ्ग्रेजीमा प्रुडेन्ट भन्छ नि, त्यस्तो हुनुपर्ने, तयारी त्यस्तो हुनुपर्ने, अविचलित भएर एकदम चाहिँ आफ्नो उसमा लाग्नुपर्ने मा चाहिँ नि राज्यको भूमिका चाहिँ के भनेदेखि उहाँहरू भन्नलाई हामीले यतिवटा चाहिँ नि ल्याबहरू बनायौँ, यतिवटा 34वटा अहिले निजी क्षेत्रको समेत गरेर टेस्ट गर्न सक्ने ल्याबहरू बनाइसक्यौँ, यति गऱ्यौँ भन्नुहुन्छ है। अब त्यो नगरेको त होइन, अवश्य पनि गरेकै हो, किनभने पहिले एउटा टेकु बाहेक अन्त थिएन। तर जुन किसिमको चाहिँ गम्भीरता हुनुपर्ने हो, जुन किसिमको तयारी हुनुपर्ने हो, त्यो उहाँहरूको सुरुदेखि नै देखिएन, अहिले पनि देखिरहेको छैन। अहिले अलिअलि तातेर चाहिँ धेरै आलोचना भएपछि चाहिँ के हो भनेर अलिकति आत्तिएको हडबडाएको पनि कहिले देखिन्छ है। तर जुन किसिमको एउटा अविचलित भएर एउटा प्लानिङ गरेर जानुपर्ने, अब त्यति बेला तपाईँले सुरुमा सङ्केतमै भन्नुभयो कि चाहिँ नि यो चाहिँ के भनेदेखि महामारी आउनु लागेको हो त यसलाई पनि सामान्य जस्तो गरेर यही बिचमा यो ओम्नी र सोम्नी अनेक थरीलाई चाहिँ दिएर चाहिँ अघि पछिको नर्मल अवस्थामा जस्तो उहाँहरूले चाहिँ के भनेदेखि ठेक्कालाई पनि दिने, अब त्यसमा चाहिँ कमिसन यो सब ठेक्कामा जहिले पनि भइरहन्छ नि, यस्तै कुराहरूमा लाग्नुभयो। अहिले यो बेला होइन है, अहिले चाहिँ नि नागरिकको जनस्वास्थ्यको कुरो छ, जीवनको कुरो छ। यो महामारीको बेलामा चाहिँ हामीले चाहिँ नि अरू कुरो हेर्ने होइन, यसलाई कसरी आउन नदिने, आयो भने कसरी नियन्त्रण गर्ने, त्यसमा गर्नु छ भनेर एउटा दुई तिनवटा कुरा हेर्नुहोस्।
सुरुमा लकडाउन गर्नुभयो ठिकै थियो। ल सुरुमा चाहिँ अलिकति सङ्केत देखिन थाल्न साथ लकडाउन गर्नुभयो। त्यति बेला हालाङ्कि लकडाउन गरिहाल्नुपर्ने थिएन। लकडाउनकै कारणले त्यो सङ्क्रमण नफैलिएको चाहनु भन्नुहुन्छ केही त्यो सुरुका 1-2 महिनासम्म। ल त्यो लजिकलाई आफ्नो ठाउँमा राख्नु, तर कमसेकम लकडाउन गरेपछि यस्तो स्थिति आउँछ, काम गरी खाने मान्छेहरूको यो बिजोग हुन्छ, हामीले यसो गर्छौँ, स्थानीय सरकारहरू मार्फत यसरी वितरण केन्द्रहरू राख्छौँ, यसरी दिनको एक टाइम मात्र खाना खुवाउँछौँ कतै एक ठाउँमा हरेक वडामा, अथवा त्यो बोर्डर यसरी टाइट गर्छौँ, अथवा चाहिँ अब अस्पतालको शैय्या यति थप्छौँ, अहिलेलाई यति थप्छौँ, त्योभन्दा बढी थप्नु पर्यो भने 15 दिनभित्रमा थप्ने गर्छौँ भनेर तयारी अवस्थामा राख्छौँ भनेर राज्यका संयन्त्र जो थिए स्वास्थ्य मन्त्रालयमा पनि त्यही बमोजिम काम र चाहिँ नि सुरक्षाकर्मीहरूलाई पनि त्यही बमोजिम लगाएर खडे राखेको भए योभन्दा धेरै चाहिँ के भनेदेखि गतिलो म्यानेजमेन्ट हुन्थ्यो। त्यो हुन सकेन कि तर उहाँहरू चाहिँ नि एकदम गर्व गरेर यसो गऱ्यौँ उसो गऱ्यौँ भन्नुहुन्छ। त्यो त अहिले दुनियाँले देखेकै छन् कसो गरेछ, कति दुःख पाउनेले पाएकै छन् है। त्यस कारणले चाहिँ नि राज्यको भूमिका चाहिँ नि सन्तोषजनक भएन। अब राज्य भनेको हामीले देख्दाखेरि चाहिँ यो स्थायी प्रशासन रहेछ, स्थायी सरकार रहेछ, कर्मचारी रहेछन्, उनीहरूले चाहिँ त्यो खालको भूमिका खेल्न नसक्या हो। अब उनीहरूको भन्ने यस्तो छ कि कर्मचारीलाई देखाएर कर्मचारीले कामै गरेन, कर्मचारी संहितामा समस्या भयो भनेर पटक पटक पन्छी राखिन्छ। यत्रो लामो समय भयो, 6 महिनादेखि अधिकांश कर्मचारी घरमै बसेर तलब खाइराखेका परिस्थिति पनि छ। जो फ्रन्टलाइनमा खटिराखेका छन् उनीहरूले काम गरिराखेका छन्, उनीहरूले अतिरिक्त भत्ता के नियमित तलबै पाउन सकेनन् भनिराखेका छ भन्दा त्यो एउटा कर्मचारीको त्यो तबकाबाट हुन सक्ने सहयोग नभएर पनि यो परिस्थिति आएको हो। तपाईँसँग मैले सोधिराखेका कारण के भने लामो समयसम्म निजामती सेवामा काम गरेर अवकाश पाउनु भएको त्यो बुझ्नु भएको छ नि त्यहाँभित्रको। अब यसो हुन्छ कि यो कर्मचारी भनेको चाहिँ के भनेदेखि कर्मचारीको आफ्नै काम गर्ने शैली हुन्छ या उनीहरू चाहिँ नि उनीहरूलाई घचघच्याउने, उनीहरूलाई एउटा ड्राइभ दिने, एउटा लिडरसिप दिने, यो उनीहरूका समस्या सुनेर त्यो फुकाएर बाधा अड्काउ फुकाएर अब त्यहाँ कामचोर अल्छी भ्रष्टहरूलाई त्यही बमोजिम कारवाही गर्ने र राम्रोलाई प्रोत्साहन गर्ने त राजनीतिक नेतृत्वको हो नि। नीति दिने त कार्यक्रम दिने त राजनीतिक नेतृत्वले हो नि। त्यो दिने त्यो बमोजिमको नेतृत्व दिने उसले गर्न सकेको भएदेखि यो कर्मचारीलाई कसैलाई दोष लाउनु पर्दैन थियो अघि। अहिलेको समस्या के छ भन्नुहुन्छ भने खोइ स्वास्थ्य मन्त्रालयको पर्फर्मेन्स जति हुनुपर्ने त्यति कहाँ छ, त्यो छैन। पहिला सबै कुरा आर्मीलाई लाउनुभयो, त्यो पनि फेल भयो। अघि के उद्देश्यले कसरी के थियो भनेर लाउनु भएको थियो, उसको सल्लाह बुझ्नु भएको थियो कि थिएन र कसरी हो। त्यस कारण एकीकृत रूपमा सबैलाई परिचालन गरेर एउटा वार रुम बनाएर एउटा चाहिँ तपाईँको टास्क फोर्स बनाएर दिनमा कमसेकम चाहिँ भन्नुहोस् न सिसिएमसी भनेको अहिले जुन छ अहिले ईश्वर पोखरेलहरू जस्तो त्यस्तो चाहिँ सिनियर मान्छेको चाहिँ दिनमा 5-7 घन्टा त यहीँ बित्ने बिहानदेखि बेलुकासम्म। अहिले रक्षा मन्त्रालयको अरू के काम छ रक्षा मन्त्रीको भन्नुहोस् न, नेपालमा रक्षा मन्त्री कि खास चाहिँ के काम हुन्छ र। अब भन्दाखेरिमा यो चाहिँ नि त्यो चाहिँ तहको तयारी सिरियसली खटिएको देखिएको छैन। त्यो उहाँहरू नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो, कहिले कसलाई दोष आउने कहिले कसलाई दोष आउनेको अपछि गएर जनताले दोष लाउनु लाग्नु भएको छ। हालाकि म पनि भन्छु, तर मैले भन्नु र उहाँहरूले भन्नु फरक छ। जनताहरू चाहिँ मास्क नलाइकन हिँड्दै नपर्ने ठाउँमा लखर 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 हिँडिरहेको छन्, मान्छे चलेर ग्रुपमा हिँडिरहेको छन्, समूहमा गफ गर्दै पटक्क वास्ता छैन, भिडभाड गरिरहेका छन्, पसलमा पनि एकले अर्कोलाई ठेलेर बसिरहेका छन् 1 मिनट पालो पर्ख्यौँ नभनेर। यो कुरो त हामीले शिक्षित गर्न सक्नुपर्ने, उनीहरूलाई सुशिक्षित गर्न पर्ने कुराको कमजोरी भएको पनि हो नि। अब त्यो म पनि भन्छु, तर मैले भन्नु र उहाँहरूले भन्नुमा फरक छ कि उहाँहरूले आफू जुन त्यो गर्नुपर्ने कर्तव्य भएको ठाउँमा बसेर नगरेकोले अरूलाई आलोचना गर्न सक्दैन, न नागरिकलाई, न कर्मचारीलाई, न अरू कसैलाई। है उहाँहरूले त भइरहेकै यो साधन संसाधन जनशक्ति उच्चतम प्रयोग गरेर गर्ने हो नि, त्यो ढङ्ग त उहाँहरूले नजानेको हो नि। अरूलाई के को दोष? अझ फेरि कर्मचारी भने पनि उहाँ जस्तै मान्छे हो नि, मान्छेलाई ह्यान्डल गर्न सक्नुहुन्न। खालि उहाँहरूको चाहिँ कसरी आफ्नो गुट, आफ्नो नेता, आफ्नो कार्यकर्तालाई पोस्नु, आफ्नो आसेपासे आफ्ना आफन्तीहरूलाई पोस्नु भन्ने एउटा आफन्ती पुँजीवादको कन्सेप्ट लिएर आउनु भएको छ। उहाँहरू त्यही अभ्यास गरिराख्नु भएको छ। अनि अरूलाई दोष दिएर हुन्छ? दोष त उहाँहरूको चाहिँ कार्यप्रणाली र चाहिँ लोभमा छ, स्वार्थमा छ, त्यो पो हो त। अब मोटामोटी हेर्दाखेरि चाहिँ सरकारले सुरुका दिनमा जुन रूपमा हाउगुजी जस्तो बनाएर जसरी खर्च गर्यो नि राज्य कोषको, अब यो अपचलन श्रृङ्खला त त्यहीँबाट सुरु भयो। पछिल्लो समयमा अब जति बेला खर्च गर्नुपर्ने परिस्थिति आयो यति बेला राज्यसँग भएका पैसा सकिए, ढुकुटी रित्याइयो, रित्तो भयो, त्यसपछि राज्य निरीह बन्यो अनि आलोचनाको केन्द्र बन्यो। सुरुमा त प्रशंसै पाएको थियो क्यारे नि, अब यसो छ ठिकै गर्यो राज्यले भनेर। अब कतिपय कुरा चाहिँ हेर्नुहोस्, अब अहिले
जुन निजी क्षेत्रमा गएर पैसा तिरेर गराउन सकिने गरौँ भनेको अथवा चाहिँ नि यी सक्नेले पैसा तिरेर आउँछन् विदेशबाट आउँदा पनि भनेको अथवा यी सब कुरा त अब आफ्नो परीक्षणका सन्दर्भ अघि अब यो ट्रायल एन्ड एरर गर्दै जाने हो है। अब पैसा पनि अहिलेको लकडाउनले सबैतिर संसारैभर आर्थिक मन्दी नराम्रो मन्दी त्यो पनि छाएको छ है। अब हामीले चाहिँ के भनेदेखि चाहिँ अब अलिकति पटुकी पनि कस्तो छ यो बखतमा चाहिने नचाहिने सर्पविच्छी प्रतिष्ठान 72 करोडको निकललाई कति त्यसलाई के नयाँ नयाँ प्रतिष्ठान खोल्ने अस्ति भर्खर चाहिँ सुकुम्बासी के आयोग गठन गर्नुभयो उहाँहरूले राजनीतिक कार्यकर्ता भर्ना गर्ने नयाँ नयाँ दायित्व थप्ने नयाँ नयाँ गाडी किन्ने नयाँ नयाँ कर्मचारी थप्ने यस्ता यस्ता काम चाहिँ उहाँहरू रोक्न सक्नुहुन्न। सांसद विकास कोषमा अहिले हिजो भर्खर मैले समाचार सुनिरहेको थिएँ अहिले यस्तो बखतमा सांसद विकास कोषको सबै पैसा चाहिँ नि यो कोरोनाको रोकथाममा नियन्त्रणमा गाउँ गाउँमा वडामा मिलेर खर्च गरौँ भनेर बनाएर नेकपाकै रुलिङ पार्टी कम्युनिस्टहरू भने आफूलाई कम्युनिस्ट जनवादी भन्ने अहिलेको नेकपा सरकारका तपाईँको चाहिँ नि यो के भन्छ एमपीहरूले सांसदहरूले चाहिँ होइन आफू खुसी खर्च गर्नुपर्छ कोरोनामा खर्च गर्दैनौँ भनेर लबिङ गरेर हिँडिरहेको छ। यिनीहरू भन्दा भन्नुहोस् त तपाईँको चाहिँ पार्टीहरू को हुन्छन् ल भन्नुहोस् त। अहिलेको बेलामा त्यो 6 करोड रुपियाँ हामी स्वेच्छाले सबै गाउँमा स्थानीय तहसँग मिलेर आइसोलेसन सेन्टर बनाउनेमा लाग्छौँ, क्वारेन्टिन बनाउनेमा लाग्छौँ, औषधि किट किन्न अभाव छ भने त्यसमा लाग्छौँ, हामी यसरी जान्छौँ, हामी आफै गाउँ जान्छौँ, त्यो पैसा चाहिँ त्यसमा कोरोनाको खर्च गर्छौँ र त्योसँग सम्बन्धित अरू जति पनि भोकमरी यो लकडाउनले गरेका कुरामा खर्च गर्छौँ भन्नुपर्ने ठाउँमा गर्दैनौँ भनेर रुलिङ पार्टीकै नेकपाकै चाहिँ सांसदहरू चाहिँ गर्दैनौँ हामी आफू खुसी गर्नुपर्छ। भोलि उहाँहरूले गर्ने के त उहाँहरूले त भागवत लागेको ठाउँमा दिने, कहाँ गुम्बा बनाउन दिने, कहाँ मन्दिर बनाउन दिने, अनि पुस्तकालयलाई दिने, आफ्ना कार्यकर्ता पोस्ने यस्तै गर्नलाई होइन भन्नुहोस् त। अब यो हदसम्मको चाहिँ तपाईँको उहाँहरूको चाहिँ नि यतिसम्मको जनताप्रतिको उहाँहरूको अब के भन्ने हो त्यसलाई यस्तो छ। कति समयसम्म जनता चुप लागेर बस्लान् एउटा लिमिटेसन त होला नि। अब हामी भनिराखेका छौँ समाचार आइराखेका छ यो बिचमा 10-11 लाख नागरिक फर्किसक्यो विदेशबाट। उसले यहाँ खान खोज्ला, उसले यहाँ काम खोज्ला, उसले यहाँ अवसर खोज्ला। लाखौँ लाख बालबालिका घरभित्र थुनिएर बसेका छन्। नेपाल सरकारले अहिलेसम्म अनुमति नदिएको स्वीकृति नदिएको अनलाइन प्रणालीका नाममा लुटिराखिएको छ। स्वास्थ्य क्षेत्रको अवस्था त्यही छ। विकास निर्माणका कुरा सबै कोरोनाको बर्कोभित्र सिद्धिने हाल्यो भन्दा एउटा लिमिटेसन होला नि। कुनै पनि एउटा जनताको यो आक्रोश विस्फोट हुने एउटा सीमा हुन्छ होला। जनताको आक्रोश 3500-4000 त झुन्डिएरै मरिसके। अब कति बेला के हुन्छ भन्न सकिन्न। तर मान्छे चाहिँ नि अब चाहिँ फेरि यही मान्छे यही अनुहार यही नेतृत्वहरूले भोलि आएको आन्दोलन गर्छु यो गर्छु त्यो गर्छु भने कोही पत्याउनेवाला छैनन् हेर्नुहोस् है। अब चाहिँ नि कोही कसैको आन्दोलनबाट पनि आउने सरकारले राम्रो गर्छ भन्ने मान्छेमा चाहिँ त्यो छैन। त्यो निराशा छ पूर्णतया। त्यो अकारण पनि होइन, हामीले बुझेकै छौँ। कतिवटा क्रान्ति भयो हामीले आफ्नै जीवनकालमा होइन। लास्ट 30 वर्षको बिचमा मात्रै 3-4 चाहिँ आन्दोलन भइसके। तर हरेक त्यसपछिका चाहिँ आन्दोलन गर्ने बेला बडो जनताको साथमा कुरा गरेर आउँछन्, त्यसो आएपछि आफू यसो गर्छन्। अब त्यो चाहिँ अहिले यसै भन्न सकिन्न। नयाँ नयाँ पार्टीहरू खुलेका, नयाँ नयाँ आकर्षक नारा दिएर खुलेकाहरूले पनि सङ्गठन विस्तार गर्न सकेका छैनन्। त्यस कारणले त्यसको डाइनामिक्स चाहिँ अहिले छुट्टै छ। कति बेला हुन्छ भन्न सकिँदैन। तर नेपाल चाहिँ नि के भनिदिनु सही बाटोमा गइरहेको छैन। तपाईँले त्यो अघि भर्खर आफैले पनि भन्नुभयो कति नेपाली आइसके तर फेरि ग्वार्ती जाँदैछ। 2 महिनाको बिचमा ग्वार्ती चाहिँ नि भारतमा चाहिँ यसरी कोरोना चम्क्यो भनेर आउने, त्यसपछि यहाँ आएपछि ल अब यहाँ त मरिने रहेछ, यहाँ त भोकले मरिने रहेछ भनेर ग्वार्ती फेरि त्यसै गरी जाने। योभन्दा लाज मर्नु स्थिति त्यसको के हुन्छ? अब त्यही त सरकारले विकल्प दिइराखेका छैन। राज्य कोषको करोडौँ करोड खर्च गरेर मान्छे ल्याइराखेका छ। ल्याएका मान्छे यहाँ ल्याएर छोड्नु नपाई फेरि फर्किराखेका छन्। श्रममा त्यही खालको पुनर्स्वीकृतिका लागि त्यही खालको एक खालको दबाब परिराखेका छ। मान्छे टिकट काटेर बसिराखेका छ भन्दाखेरि अब राज्य साउदी अरेबियामा दूतावासकै बाहिर प्रदर्शन भयो, सरकार विरुद्ध नाराबाजी भयो। अब यो परिस्थिति त्यही त मैले भनेको यो परिस्थिति हामीले कति समयसम्म झेल्न सक्छौँ? राजनीतिक नेतृत्व बेइमान भएर गयो। राजनीतिक परिवर्तनलाई जनताका अघितिर लगेर पुष्टि गर्न सकिराखेको अवस्था छैन। अब हामी परिवर्तनका लागि त धेरै पटक लडेछौँ, तर परिवर्तन मात्रै एउटा निश्चित तबकाका लागि मात्रै भइदियो भनेपछि अब यो
जनताले सही अर्थमा आफ्नो लागि लड्नुपर्ने हो कि अथवा यसै गरी चलिरहेको छ कि मुलुकको राष्ट्रिय राजनीति? एउटा त यसो हुन्छ, एउटा वैधानिक बाटो आवधिक निर्वाचनहरूबाट पनि यिनीहरूको मूल्याङ्कन हुन्छ। अब 1-2 वर्षपछि होला होइन। अब अहिलेको यो भए पनि त रामेले हारे श्यामेले, श्यामेले हारे रामेले त हो। फेरि अहिलेको सरकार र पार्टीहरूको चाहिँ तपाईँको चाहिँ के भनेदेखि पार्टीको हामीले देखेको छौँ कि चाहिँ यत्रो महामारीको यत्रो सङ्कटको दुईटा कुरो अहिले सबभन्दा ठुलो चाहिँ एउटा महामारीको चाहिँ नि वास्तविक थ्रेट, वास्तविक एउटा त्यसको थ्रेट र त्यसले उब्जाएको एउटा मनोवैज्ञानिक थ्रेट जो महामारीको कारणबाट उब्जिएको एउटा र अर्को चाहिँ त्यसकै कारण गरिएको लकडाउन लगायतका निषेधात्मक कुराहरूबाट भएको चाहिँ एउटा आर्थिक क्षति र अर्थतन्त्र सङ्कटमा परेको र तल्लो तहका गरी खाने जनताले खान नपाएको भोकै मर्नु परेको पीडा दुईटा यी कुराहरूलाई सम्बोधन गर्न छाडेर अहिलेको रुलिङ पार्टी के गरिरहेछ त हो उहाँ चाहिँ नि अहिले पनि फेरि हिजो भर्खर सुन्दैछु 6 जनाको त्यो कार्यदलले दिएको प्रतिवेदनमा माधव नेपालहरूले चित्त बुझेन फेरि नयाँ सिराबाट बोलिँदैछ उहाँहरू बोल्नु। अब त्यसलाई त जनताले हेरिरह होला नि, त्यसलाई अब कसरी चुनावमा के गर्छ हेरौँ अनि त्यसपछि उहाँहरू सबक हुन्छ। भएन भने जनता सडकमा नि उठ्छ, जनता सडकमा थाल बोकेरै मात्रै त नबस्ला नि त। अब उठ्न सक्छन् तर कस्तो छ भने यो बेइमानहरूको सङ्गठन चाहिँ नि हेर्नुहोस् तपाईँको जस्तै थियो भने पनि राज्यबाट लुटेर दुनियाँलाई दुःख दिएर अनेक थरी गरेर यिनीहरूले सङ्गठन त बनाएकै छन् है। त्यो सङ्गठित शक्तिको विरुद्ध गाउँ गाउँमा जनता आएर अर्को शक्ति निर्माण गर्न त्यसको आफ्नै टाइम लाग्छ। तर एउटा कुरो चाहिँ निश्चय के हो भनेदेखि अहिलेको सरकारले जुन नेकपाले हामीले चाहिँ नि बहुमत यो अहिलेको कोरोनाको सङ्कट महामारीको सङ्कट र त्यसबाट सिर्जित अर्थतन्त्रको सङ्कटलाई देखाएर केही भन्न चाहिँ पाउँदैन। उनीहरूको काम गर्ने शैली उनीहरूको काम गर्ने तरिका चाहिँ राम्रोसँग नेपाली जनताले देखे। अहिले योभन्दा अगाडि चाहिँ उहाँहरू जहिले पनि हाम्रो एउटा पूर्ण बहुमतको सरकार भएन, जहिले पनि सरकार हुँदा कि अल्पमतको भयो कि संयुक्त भयो र हामीले गरेको जस्तो चाहिँ यस्तो क्रान्तिकारी सुधार गर्न सकेनौँ, यसो गर्न सकेनौँ, जनताको हितमा काम गर्न सकेनौँ भन्थे। अब अहिले चाहिँ त्यो राम्रोसँग देखियो यिनीहरू कतिसम्म सत्ताको लोभी रहेछन्, कतिसम्म गुटपरस्त रहेछन्। पहिले पार्टी मात्र चाहिँ एकदम तगडा चुस्त एमाले भनौँ न, एमालेको तत्कालीन एमालेको पार्टी अत्यन्त चुस्त अत्यन्त तगडा भन्ने थियो नि। अब त पार्टी होइन गुट पो त्यस्तो रहेछ भन्ने देखियो। अब हामी चाहिँ कम्युनिस्टहरूभन्दा भिन्न भन्नुहुन्थ्यो, उहाँहरू जस्तो कम्युनिस्ट अर्को पार्टी पनि देखिएन। त्यस कारणले चाहिँ यो भ्रम चाहिँ नि एक फेर तोडिएको छ। यो पनि एउटा ठुलो भ्रम हो। अब जनताले चाहिँ नि हरेक व्यक्तिलाई हेरेर गर्छन् कि के हेर्छन्, निर्वाचनसँग हेरौँ। त्यसपछि मलाई लाग्छ अब आन्दोलनै चाहिँ अहिले कसैलाई आन्दोलनको मुड छैन हेर्नुहुन्छ कि, तर मान्छेमा चरम निराशा चाहिँ छ। अब यो हाम्रो राजनीतिको समस्या चाहिँ के हो कि हामी हरेक चोटिको परिवर्तनको पूर्व सन्ध्यामा चरम निराशा छ, ठुलो आन्दोलन हुनेवाला छ जनताले परिवर्तनका लागि, यो शक्तिका विरुद्धमा यो सरकारको विरुद्धमा भन्छौँ, फेरि 2-4 वर्ष 5-7 वर्ष पछाडिको परिस्थिति त्यस्तै बन्छ। हाम्रो राजनीतिको समस्या चाहिँ के हो? हाम्रो राजनीतिको समस्या पनि वास्तवमा हाम्रो अरू आर्थिक समस्या सामाजिक समस्या जस्तै यही समाजभित्रकै समस्या हो। हामी गरिब चप्पल लाउने नेताहरू क्रान्ति गरेर आन्दोलनमा जान्छौँ, हाम्रो देश गरिब छ, साधन छैन, गएपछि उहाँहरूलाई चाहिँ त्यो साधनमा पहुँच हुन्छ अनि शक्ति बढ्छ। त्यो साधनबाट घुस खाएर होस् कि अथवा वैधानिक रूपमै होस् पदको शक्ति बढ्छ अनि शक्ति बढेपछि अनि उहाँहरूलाई उहाँहरूका आसेपासे सबै गरिबै नै छन् नि, अनि सबैलाई अवसर चाहिन्छ, सबैलाई धनी बन्नुपर्छ। यो चक्र निरन्तर चलिरहन्छ हेर्नुहोस्। त्यस कारणले सही आर्थिक नीति र कार्यक्रम लिएर आएर त्यसमा चाहिँ लागू गरेर छिटो आर्थिक विकास गर्नु नै र छिटो शिक्षाको प्रसार गर्नु है। मान्छे सचेत भए, शिक्षित भए, धनी भए भनेदेखि राजनीतिको स्वरूपै अर्को हुन्छ। त्यस कारणले हाम्रो राजनीति एकैचोटि चाहिँ सँगिएर भोलि एउटा नायक जन्मिएर हिरो जन्मिएर यस्तो होला भन्ने चाहिँ म ठान्दिनँ। त्यस कारणले नायक त देखिहाल्यो नि बेला बेलाको कस्तो कस्तो सबै। अहिले 30 वर्ष अगाडि हामीले नायक भने आदि सबै खलनायक भए होइन। त्यस कारणले अब त्यो हिसाबबाट जानुपर्छ। यसैलाई सुधार गर्दै हामीले लिएर गएर जनताले पनि निरन्तर दबाब दिनुपर्छ, खबरदारी गर्नुपर्छ। मिडिया छन्, स्वतन्त्र आउटलेटहरू छन्, पब्लिक स्फेयरबाट दबाब दिनुपर्छ। अब त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ अब हिजै भन्नुहोस् न, एउटा त यो राम्रो कुरा हो नि रेलवे ट्र्याकको चाहिँ नि अहिले चाहिँ गर्नै नपर्ने चाहिँ तपाईँको चाहिँ के भन्ने जग्गा लिनु कहाँ छ, कहाँ मुआवजा दिनु कहाँ छ, कहाँ अब त्यो खानको लागि त्यो पैसा त्यो तपाईँको पेस्की दिएर आफ्नो मान्छेलाई ठेक्का पार्नको लागि मात्रै चाहिँ तपाईँको चाहिँ त्यो रेलवेको काँक्राभिट्टादेखि उहाँसम्मको रेलवेको निकालिसकेर छ।
साराले विरोध गरेर यो त प्राविधिक रूपले पनि होइन भनेर विज्ञहरूले पनि विरोध गरेर जनताले पनि मिडियाले पनि विरोध गरेपछि लास्टमा बाध्य भएर फिर्ता लिनु पर्यो। अब हामीले नै अडिट गरिराख्नुपर्छ यिनीहरूको सरकारको यिनीहरू बाध्य गरेर। अब यो परिस्थितिमा अदालतको शुद्धिकरणका कुरा पनि आइरहेका छन्। सर्वोच्च अदालत अथवा न्यायिक क्षेत्रहरूको शुद्धिकरणको प्रश्न पनि सार्थक भइदियो भने एउटा कम्तीमा हामीलाई दण्ड लगाउने ठाउँ छ भनेर डराउँथे होलान्। न्यायालय पनि त्यही परिस्थितिबाट गुज्रियो। अब हामी त्यसमा पनि हेर्नुहोस्, अब हामी चाहिँ कस्तो भन्नुहुन्छ भने निरन्तर ट्रायल एन्ड एरर के परीक्षणको उसबाट प्रयोग र परीक्षणको उसबाट गुज्रियौँ। न्याय परिषद भन्ने गठन गरेपछि त्यति बेला हाम्रा संविधानमा न्याय परिषद राख्नेहरूले चाहिँ के भन्नुहुन्थ्यो भने हिन्दुस्तानमा नभएको सिस्टम अन्त नभएको सिस्टममा अब न्याय परिषदले शुद्धिकरण ल्याउँछ भने त्यसमा सबै राजनीतिक मान्छेहरूले दलहरूले लगेर राजनीति अदालतलाई नै त्यही न्याय परिषद मार्फत आफ्नो हातमा लिने है। दुईटा कुरो छ नि अहिले यिनीहरूको, एउटा चाहिँ संसदीय सुनवाईको चाहिँ नि एउटा अस्त्र देखाउने अनि महाभियोगको अस्त्र देखाउने, अनि त्यसपछि अर्को चाहिँ नि के भनेदेखि त्यही अघि मैले भने जस्तो न्याय परिषद धेरै हदसम्म विकृत तुल्याइसके। न्याय सेवा आफै पनि त्यहाँका नेतृत्वमा रहने मान्छेहरू त्यहाँका प्रमुख हस्तीहरू पनि यसबाट अछुतो छैनन्। उनीहरू त्यत्तिकै दोषयुक्त छन्, दोषमुक्त छैनन् र उनीहरूलाई त्यस्तो गर्न प्रोत्साहन गर्ने पनि यही राजनीतिज्ञ नै हुन्। हरेक क्षेत्रमा यिनीहरूलाई उचाइने यो अहिलेको सबभन्दा एउटा ठुलो समस्या चाहिँ यो दलहरूलाई चाहिँ हरेक क्षेत्रमा आफ्नो चाहे न्यायालय होस् चाहे तपाईँको चाहिँ प्रेस जगत होस्, प्रेस जगतमा हरेकको चाहिँ तपाईँको भातृ यस्तो लाज मर्नु हो कि। अब उता पत्रकार सङ्घसँगै अब यस्तो छ हरेक तपाईँको पेसागत सङ्घ सङ्गठनमा चाहिँ नि आफ्नो उचार। विदेशमा बसेको नेपालीमा नि गएर सङ्गठन बनाउनु परेछ दलहरूले। हुन त्यसको देखाएको छ कि जातीय दलहरूले गरेर यस्तै टुक्रा गरेर हरेक क्षेत्रमा आफ्नो एउटा चाहिँ नि प्रभाव गर्नुपर्ने दलीय व्यवस्था र दलीय सुविधाको दुरुपयोग भयो, त्यसको परिणाम हो समग्रमा चाहिँ। दलले राजनीति गर्ने हो नि, दलले राजनीति गर्ने हो, आफ्नो कार्यक्रम नीति लिएर जनतामा गएर चुनावमा मत पाएर गएर शासन चलाउने हो, त्यो लागू गर्ने हो, ठिक मानेन भने अर्कोचोटि आउट हुने हो, जनताको सेवा गर्ने हो, राजनीति गर्ने हो। तर हरेक क्षेत्रलाई त एउटा विज्ञहरूको एउटा संस्थागत इन्स्टिट्युसनल बिल्डअप भएर आएको क्षेत्रलाई त त्यही बमोजिम बिल्डअप हुन जाने, त्यो संस्थालाई नै बलियो बनाउनेतिर लाग्नु पर्यो नि। संस्थालाई त ध्वस्त पारे नि सबैतिर, हरेक संस्थालाई ध्वस्त पारे। एउटा ध्वस्त पार्न नसकेको आर्मी थियो, त्यो आर्मीको पनि चाहिँ तपाईँको चाहिँ नि केही समयदेखि व्यापारमा लागेर अब त्यसका चाहिँ तपाईँको चाहिँ नि भन्नुहोस् न, अब हामीले योभन्दा अगाडिका सिएनसीका कुरादेखि कति सुनेकै छौँ है। अब त्यसमा अशुद्ध पार्ने चाहिँ भइसकेको छ। हरेक क्षेत्रमा चाहिँ यिनीहरूले चाहिँ राजनीतिज्ञहरूले चलाएर गिजलिएर त्यसमा आफ्नो भातृ सङ्गठन बनाएर त्यसलाई आफ्नो शक्तिको एउटा अम्पायरको रूपमा लिएर है, आफ्नो शक्ति सञ्चय आफ्नो अम्पायरको रूपमा लिएर यो गर्ने असाध्यै नराम्रो चलन चल्यो। र यो चाहिँ के भने यसका लागि प्रमुख दुई दल नेकपा र नेपाली काङ्ग्रेस दुइटै उत्तिकै जिम्मेवार छन्। तर अझ नेकपा अझ यसमा बढी जिम्मेवार छ। किन भन्नुहुन्छ, नेकपाको पनि एमाले पूर्व एमाले घटक चाहिँ ऊ यस्तो स्कुलिङबाट आएको हो कि हरेक क्षेत्रमा उसलाई आफ्नो मान्छे चाहिन्छ, आफ्नै पार्टीको कार्यकर्ता चाहिन्छ। जनताको भन्दा कार्यकर्ताको हित, देशको भन्दा त्यहाँ पार्टीको हित, अब अहिले त पार्टीको भन्दा नि गुटको हितमा मात्र सधैँ सोच्ने सधैँ गर्ने र हरेक क्षेत्रमा पकड उनीहरूकै चाहिने। अर्को दलको मान्छे हुँदै हुँदैन नि, न्युट्रल मान्छे पनि सकभर हुँदैन, अर्को काङ्ग्रेस त हुँदै हुँदैन। हजुर हजुर, समय सकियो जैनेन्द्रज्यू। समस्या यो हो, त्यस कारण यो जेरो सम मेन्टालिटीले चल्दैन। हरेक क्षेत्रमा दलहरूले आफ्नो उ गर्ने होइन, राजनीतिबाट मुक्त राख्नुपर्छ र संस्थाहरूलाई निर्माण हुन दिनुपर्छ, एउटा त्यो पनि हो। हजुर, हुन्छ समय संवादका लागि धन्यवाद। राजनीतिक विश्लेषक जैनेन्द्र जीवन समग्रतामा कोरोनाको जोखिम उच्च बिन्दुमा पुग्दै गर्दा राष्ट्रिय राजनीतिमा देखिएको खिचातानी, राजनीतिक पार्टीभित्र देखिएको समस्या, भ्रष्टाचार, अनियमितता, कुशासन, व्यक्ति केन्द्रित राजनीतिक पार्टीभित्रको जुन चरित्र जसले गर्दा आम रूपमा अहिले व्यवस्थाप्रति, प्रणालीप्रति, नेतृत्वप्रति, राजनीतिक पार्टीप्रति, संविधानप्रति नै चरम वितृष्णा प्रकट भइराखेको सन्दर्भमा यो परिस्थितिबाट राष्ट्रिय राजनीति कति समयसम्म जान सक्छ र हामी परिवर्तनको सम्मुखमा छौँ भन्दै गर्दा परिवर्तनको नेतृत्व गर्ने विकल्पहरू हामीसँग के छन् भन्ने विषयमा जोड्यौँ। समय र संवादका लागि जैनेन्द्र जीवन राजनीतिक विश्लेषक, फेरि पनि धन्यवाद दिन्छु। म कृष्ण तिमल सिन्हा, सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।